अभिनेता तथा हास्य कलाकार हास्यकार गिरीले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली उनीभन्दा बढी व्यङ्ग्यकार रहेको बताएका छन् कान्तिपुर सिनेमाजले ल्याएको ओटिटी प्लेटफर्मको शुभारम्भ कार्यक्रममा सम्बोधन गर्दै गिरीले यस्तो बताएका हुन् अभिनेता गिरीले राजनीति शरीरको मुटु भएको र नेपालीहरू राजनीतिबाट टाढा बस्न नसक्ने बताए साथै धेरै नेताहरू आफ्नो विषयसँग सम्बन्धित कुरामा मात्र ध्यान दिने गरे पनि नेकपा ओली समयअनुकूल आफूलाई परिवर्तन गर्न सक्ने क्षमताको नेता भएको उनले बताए प्यालेस्टिनी विद्रोहसम्म हमासको आक्रमणमा परि इजरायलमा ज्यान गुमाएका दसजना नेपाली विद्यार्थीमध्ये चारजनाको शब काठमाडौँ आइपुगेको छ फलाइ दुबईको विमानमार्फत उनीहरूको शब नेपाल ल्याइएको परराष्ट्र मन्त्री एनपी साउदका प्रेस संयोजक केशव साउदले जानकारी दिनुभयो उहाँका अनुसार अहिलेसम्म दार्चुला मालिकार्जुन चारका लोकेन्द्र सिंह धामी दार्चुला लेखम पाँचका दिपेश राज विष्ट कैलाली घोडाघोडी चारका नारायण प्रसाद नेउपाने र कैलाली बहुनिया तिनका आशिष चौधरीको शब नेपाल आइपुगेको हो नेपालीको सब गै राति आइपुगेको थियो भने धामी र विष्टको सब आज बिहान आइपुगेको हो चौधरीको सब आज दिउँसो दुई र चालिस मिनटमा नेपाल ल्याइएको परराष्ट्र मन्त्रालयले जनाएको छ त्रिदेशीय टी ट्वेन्टी क्रिकेट श्रृङ्खलामा युएले हङकङलाई हराएको छ आइतबार मूलपानी क्रिकेट मैदानमा भएको खेलमा युएले हङकङलाई छ विकेटले हरायो हङकङले दिएको एक रनको लक्ष्य युएले अठार ओभरमा चार विकेट गुमाएर भेटायो युए कप्तान मोहम्मद वसिमले चालिस र खालिद शाहले सडतिस रन बनाए बलिङतर्फ हङकङका यासिम मुर्तजाले दुई विकेट लिए यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको हङकङले निर्धारित बिस ओभरमा पाँच विकेट गुमाएर एक रन बनायो हङकङका बाबर हायातले छैसठी र एगाज खानले अडचालिस रन बनाए बलिङतर्फ युवईका जहुर खानले तिन विकेट लिए श्रृङ्खला अन्तर्गत भोलि सोमबार नेपाल र युवैबीच खेल हुनेछ यो खेलमा विजय भएमा युवई फाइनलमा पुग्नेछ तर नेपालसँग पराजित भएमा युवई पर्सि बुधबार हङकङसँगको खेलमा विजय हुनुपर्नेछ यदि हङकङसँग पराजित भएमा भने नेट रनमा भर पर्नेछ फाइनल खेल शुक्रबार हुनेछ नेपाल यसअघि नै फाइनलमा पुगिसकेको छ सिरियाका मुख्य विमानस्थलमा इजरायलले गरेको आक्रमणमा दुईजनाको ज्यान गएको छ सिरियाली सरकारी सञ्चार माध्यमका अनुसार इजरायली मिसाइलले दुईवटा मुख्य विमानस्थललाई निशाना बनाएको छ सिरियाली सरकारी सञ्चार माध्यमका अनुसार इजरायली मिसाइलले दुईवटा मुख्य विमानस्थललाई निशाना बनाएको छ सिरियाली अरब समाचार एजेन्सीले दमास्कस र एलएपोको अन्तर्राष्ट्रिय विमानस्थलमा आक्रमण भएको जनाएको छ आक्रमणका कारण विमानस्थलका रनवेमा क्षति पुगेको छ अहिले उडानहरू रोकिएका छन् इजरायलका अनुसार यी विमानस्थलको सहयोगमा इरानी हतियारहरू हिजबुल्लालाई पठाइदिएको थियो सिरिया र लेबनानमा हिजबुल्ला निकै शक्तिशाली छ गएको हप्ता पनि इजरायलले यी इस दुवै विमानस्थललाई निशाना बनाएको थियो राष्ट्रपति रामचन्द्र पौडेलले बडा दशैँ अन्तर्गत महाअष्टमीको शुभ अवसरमा आज बिहान काभ्रे प्लान्चोकको प्लान्चोक भगवती मन्दिरमा पूजा अर्चना गर्नुभएको छ राष्ट्रपति पौडेलकी धर्मपत्नी सविता पौडेल पनि पूजा अर्चनामा सहभागी हुनुहुन्थ्यो राष्ट्रपति पौडेल पाँचकाल नगरपालिका नौ प्लान्चोकमा रहेको प्लान्चोक भगवती मन्दिरमा दर्शन गर्न आज बिहान पाँचकाल आउनुभएको हो बडा दशैँको अवसरमा महाअष्टमीको दिन राष्ट्र प्रमुखले प्लाञ्चोकसहित नवदुर्गा भगवतीको दर्शन तथा पूजा अर्चना गर्ने परम्परा रहआएको छ झापाको अर्जुन धारा नगरपालिका तिन खुदुनाबारीमा ट्रक र स्कुटर ठोकिँदा दुईजनाको ज्यान गएको छ दुर्घटनामा स्कुटर चालक अर्जुन धारा दुई, दुई गाजाबारीका पैँतिस वर्षीय याम भट्टराईको घटनास्थलमै र स्कुटरको पछाडि बसेका छत्तिस वर्षीय रोसन लुङ्गेली मगर उपचारका क्रममा ज्यान गएको जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका प्रमुख नवराज नेउपानेले बताउनुभयो ट्रक चालक अर्जुन धारा दुईका पच्चिस वर्षीय हेमबहादुर श्रेष्ठलाई पक्राउ गरिएको उहाँले बताउनुभयो सोलुखुम्बुमा भालुको आक्रमणबाट एक बालिका घाइते भएकी छिन् भालुको आक्रमणबाट माई दूतको सी गाउँपालिका पाँच कि तेह्र वर्षीय एन्जल पुडासेनी घाइते भएकी हुन् उनको टाउको ढाड खुम तिर्गा लगायत शरीरका नौ ठाउँमा चोट लागेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ उनको जिल्ला अस्पताल फाल्पुमा उपचार भइरहेको अस्पतालका प्रमुख डाक्टर प्रशान्त शाहले बताउनुभयो मापी दुधकोशी गाउँपालिका पाँचको रामपुर माविमा कक्षा आठमा अध्ययनरत पुडासेनीलाई काकु माविमा ट्युसन जाने क्रममा भालुले आक्रमण गरेको बालिकाका बुवा एकराज पुडासेनीले बताउनुभयो नेपाल वायुसेवा निगमले तिनवटा नयाँ जहाज किन्न बोलपत्र आह्वान गरेको छ निगमले आज खुलाएको बोलपत्रको अन्तिम म्याद डिसेम्बर पाँच तारिकसम्म छ यसअघि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले प्रतिनिधि सभा अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा दुर्गम क्षेत्रका विमानस्थलमा उडान भर्नका लागि तिनवटा टु इन अर्टर जहाज खरिद गर्ने अन्तिम तयारीमा रहेको जानकारी गराउनु भएको थियो निगमले आन्तरिकतर्फ बाइस गन्तव्यमा सेवा दिने गरी जहाज खरिदको प्रक्रिया अघि बढाएको मन्त्री किरातीको भनाइ छ नेपाल वायुसेवा निगमसँग अहिले आन्तरिक उडानमा दुईवटा टुइन अर्डर जहाज छन् यस्तै निगमले सुगम क्षेत्रमा उडान भर्नको लागि थप दुईवटा जहाज खरिद प्रक्रिया पनि अघि बढाउने तयारी गरिरहेको छ भएकै जहाज पनि सञ्चालन गर्न नसकेको निगम अहिले अडचालिस अर्ब रुपियाँ ऋणमा डुबेको छ तर मन्त्री किराँतीले निगमको अवस्था सुधारको लागि जहाज अनिवार्य रहेको बताउँदै आउनुभएको छ खर काट्ने क्रममा भिडबाट लडेर दार्चुलामा एकजनाको ज्यान गएको छ भिडबाट लडेर आज आइतबार मारमा गाउँपालिका चारकी पार्वती विष्टको ज्यान गएको प्रहरीले जनाएको छ स्थानीय मिलिगार्ड वनमा खर काटिरहेका बेला विष्ट भिरबाट लड्नु भएको थियो उहाँको घटनास्थलमा ज्यान गएको स्थानीय पुष्कर विष्टले जानकारी दिनुभयो मृतक महिलाका दुई छोरी र एक छोरा छन् उहाँका श्रीमान सशस्त्र प्रहरी बल नेपाल नम्बर चौवालिसगण हेड हेडक्वार्टर दार्चुलामा कार्यरत छन् घाँटीमा मासु अड्किएर दैलेखमा आज आइतबार एकजनाको ज्यान गएको छ घरमै मासु खाँदै गर्दा घाँटीमा अड्किएर नौमूल्य गाउँपालिका छ माथिल्लो नौलीका मष्टो देवताका धामी भनेर चिनिने उन्चालिस वर्षीय दलबहादुर विकको ज्यान गएको वडा सदस्य खगीसरा विकले जानकारी दिनुभयो मृतक विकका तीन छोरा र एक छोरी छन् दसैँमा रक्सी र मासु खाँदा घाँटीमा हड्डी अड्किने जोखिम बढी भएको हुन्छ र हतारिएर खाँदा हड्डी अड्किने भए पनि हुन्छ यसरी हड्डी अड्किएपछि तत्काल उपचार गर्नुपर्ने हुन्छ उपचारमा ढिलाइ भएपछि ज्यान जान सक्छ दसैँको बेला यस्तो समस्या धेरै देखिन्छ भारत सरकारले नेपाल कोटेडी आइभोर गिनी मलेसिया फिलिपिन्स सेलेसमा दस लाख टनभन्दा बढी गैर बासमती चामल निर्यात गर्न अनुमति दिएको छ वाणिज्य तथा उद्योग मन्त्रालय अन्तर्गत पर्ने वैदेशिक व्यापार महानिर्देशनालयले राष्ट्रिय सहकारी निकासी लिमिटेड मार्फत निकासी गर्न अनुमति दिएको हो नेपालका लागि पन्चानब्बे हजार टन क्यामरोनका लागि एक लाख लाग नब्बे हजार टन मलेसियाका लागि एक लाख सत्तर हजार टन फिलिपिन्सका लागि दुई लाख पन्चानब्बे हजार टन कोडिआई भोर र गिनीका लागि एक लाख बयालिस हजार टन सेलेसलाई आठ सय से टन पठाइएको छ भारत सरकारले जुलाईमा घरेलु आपूर्ति बढाउन गैरवासमाथि सेतो चामलको निर्यातमा प्रतिबन्ध लगाएको थियो तर खाद्य सुरक्षा आवश्यकता पुरा गर्न सरकारले केही देशहरूलाई दिएको अनुमतिका आधारमा निर्यात गर्न दिइन्छ